ल अब गरौँ है त। तपाईँ वेल्डिङ गरिरहनु भएको छ है तपाईँले? हजुर हजुर। यो काम कहिलेदेखि नै गर्नुभएको कि भर्खर सुरु हो कि कसो हो? भनौँ अब बिचमा छोडिएको थियो। हजुर हजुर। पहिला पनि गरेको थिएँ गर्नु त होइन, छोड्यो। हजुर अब अहिले सुरुवात। ए तपाईँको हात राम्रैसित बस्या रहेछ। हजुर जो काम गर्न तपाईँ सिपालु माने मैले तपाईँलाई। अब यो काम बाहेक तपाईँले धेरै काम गर्नुहुन्छ है? गर्छु यसो पायो भने। अनि ठेक्का पट्टानी गर्नुहुन्छ? हजुर पाए गर्नुहुन्छ। ए ठेक्का भन्नाले घर बनाउने, घरको गाह्रो लाउने, प्लास्टर गर्नेदेखि लिएर सबै काम गर्नुहुन्छ तपाईँ? ए ल धेरै राम्रो रहेछ। ल हजुर धेरै राम्रो रहेछ ल तपाईँको। अब यस्तो मान्छेले त बेरोजगार भएर बस्नु त पर्दैन नि त। तपाईँलाई काम गर्न पनि बोलाउँछन् होला है सबैले? हजुर यसो बोलाउँछ कहिले। अब घर बस्छु कहिले है। ए अब काम परिहाल्यो भने अब बोलाइहाल्नु हुन्छ उहाँले। त्यही अनुसारले अनि म अगाडि बढ्ने हो। ए यस्तै हो। एकदम राम्रो छ, ठिक छ। तपाईँले गरेको काम एकदम ठिक छ। ल तपाईँले कमाउन नि कमाउनुहुन्छ होला पैसा नि? ए कमाउनु खाइलाई हो आफ्नो पाल्नु पर्यो जिन्दगीमा। यही त हो नि, काम नगरे जागर जे गरे पनि कामै गर्नुपर्छ होइन? हो हो ल ठिक छ। अब यही आफूले जानेको काम, अब रोजगार भनेको नि आफ्नै पेसा भने नि यही हो। धेरै राम्रो छ, ठिक छ। काम नगरी खाना पाउने त को छ र यो संसारमा? सबैले काम गर्नै पर्छ, आफ्नो एउटा जानेको काम पेसा नगरे त फेरि रोग पाइन्छ। यस्तै हो। हजुर हजुर।